हेलो एभ्रिवान, म चाहिँ आज रियली एक्साइटेड छु किनकि मैले चाहिँ होइन एउटा नयाँ कुरा किनेको छु। त्यो चाहिँ मैले होइन धेरै कन्फ्युज भएर कुन किन्ने भनेर कन्फ्युज हुँदा हुँदै फाइनल्ली मैले आज चाहिँ त्यो किनेको छु। त्यही भएर आज चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। माल आएको छ सामान के लेखेको छ, रिटर्न इज नट पोसिबल। यो चाहिँ रिटर्न हुँदैन भनेको छ। मैले चाहिँ अनलाइनबाट मगाएको होइन। अब यसको यो के हो भन्दा पनि चाहिँ यो मेरो रहर मात्रै हो, त्यस्तो हुनु चाहिँ केही होइन, एउटा रहर मात्रै हो। यसो अब क्यारौँ त भनेर गरेको कुरा हो। यो चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु होइन। बेसी यहाँभित्र के छ हेरौँ। फुट्ने सामान छ भनेर यहाँनिर यसरी प्याक गरेर पठाएको रहेछ। अनलाइनबाट किनेको मैले यो चाहिँ। अनि ड्युटी सकेर यसलाई ट्याक्कै आएछ, सबले ल्याइदिरहेको छ। के हो यो भन्दै थियो। फाइनल्ली गाई छैन, म चाहिँ अब यो आइपुग्यो। यही रहेछ माल चाहिँ। अब यो के छ हेरौँ। यो चाहिँ मैले Insta360 AC Pro मगाएको हो। यो चाहिँ गोप्रो जस्तै हो, गोप्रो होइन। अब यो चाहिँ मलाई मन परेको चाहिँ अर्को पनि थियो, DJI को Osmo Pocket 3 भन्ने। तर त्यो चाहिँ मेन ब्लगिङको लागि मात्रै भएर यो भनेको चाहिँ अब पछि नेपाल गयो भने यसो बाइकमा हेलमेटमा लगाएर चट्ट लगाएर हिँड्नु पनि भयो होइन। नत्र भने रहर हो यो मेरो। भाइले भनेको थियो यहाँ मसँग बस्ने भाइले भनेको थियो, अब आफ्नो लागि पनि केही खर्च गर्नुपर्छ भनेर भनिरहेको थियो क्या। त्यही भएर त्यो कुरा चाहिँ मलाई राम्रो लागेको थियो। गाइस यो चाहिँ कस्तो छ, Insta360 AC Pro। भाइले चाहिँ के भनेको थियो भने अब हामी जाँड रक्सी केही खाइँदैन, तास जुवा खेलिँदैन, नखेल्ने भएको कारणले गर्दा अब के गर्ने त भन्दा अब पछि गएर अहिले आफ्नो लागि खर्च गरेन भने पछि छोराछोरीलाई दिन पनि लोभाइन्छ अरे क्या, लोभ लाग्छ अरे। त्यही भएर आफ्नो लागि पनि यसो रहर लागेको कुराहरू किन्ने उमेरमै जे गर्ने भन्ने कुरा पनि होइन। यो चाहिँ Insta360 क्यामेरा, अनि यो चाहिँ ब्याट्री, अनि यो चाहिँ मेमोरी, अनि यो चाहिँ स्ट्यान्ड कम्बो किनेको मैले। स्ट्यान्ड चाहिँ यस्तो खालको आएछ। हेरौँ, खोलेर हेरौँ कस्तो रहेछ। फेरि मलाई नयाँ सामान देखेपछि यस्तो चलाइहाल्नु मनपर्छ क्या। नयाँ लुगा ल्यायो भने पनि लगाइहाल्नु मनपर्ने। सबैको आफ्नो हेबिट हुन्छ होइन। त्यही भएर यो खुल्छ चाहिँ कताबाट। अब तपाईँहरूले फेरि जज गर्ने होला यसले के गर्न लाग्यो भनेर। तर त्यस्तो केही होइन, यो मेरो रहर मात्रै एउटा, पछि पनि काम लाग्ने कुरा हो। यसो नेपाल जाँदाखेरि युजेबल हुन्छ भनेर यसलाई कस्तो रहेछ। मैले पनि फर्स्ट टाइम हो यो चलाएको, पनि देखेकै छैन मैले मेन त यो यस्तोहरू होइन। हेरौँ, वाउ दामी छ त्यो। यो चाहिँ एक बुङ किताब रहेछ होइन। किताब अब पढ्ने त्यस्तै हो। एन्ड
लेट्स सी गाइज हेर्नु यहाँ हेर्नुहोस् त ल दामी छैन हेर्नु त चट्टसँगले गरौँ हुँदो रहेछ यो चाहिँ हो माल सामान चाहिँ यो इन्स्टा एसी 360 एसी हो यो एसी प्रो 2 दामी यसो मैले रिभ्यू हेरेको थिएँ होइन यसको सबै खोलिन्छ भन्थे यो चाहिँ विन्ड प्रुफ अरे टेप लगाएको छ दामी होइन वा टेप सेप खोल्यो अनि यो चाहिँ ब्याट्री अनि यो चाहिँ स्ट्यान्डमा लाउने रहेछ यो चाहिँ के हो फेरि यो चाहिँ थाहा भएन के होला यो पनि त्यो विन्ड प्रुफै होला अनि यो चाहिँ के छ यहाँभित्र ए चार्जर रहेछ यहाँभित्र चाहिँ चार्जर एन्ड देन ग्लास चाहिँ डु नट इट हो खानु हुँदैन लास्ट खुसी लागिरहेछ होइन किनै पाए जस्तो अनि यो चाहिँ प्रोटेक्टर रहेछ अनि यो चाहिँ के रहेछ स्ट्यान्ड हो स्ट्यान्ड चाहिँ कस्तो रहेछ चुर्छे जस्तो गरेर अरे स्ट्यान्ड डन्डा अरे सानो पर्छ चिटिका परेको के चाहिँ डन्डा फिटिङ गर्ने रहेछ कहाँ यो त जो चाहिँ डन्डा फिटिङ गर्ने है एन्ड देन यो चाहिँ एसडी कार्ड 512 GB एन्ड यो चाहिँ के हो यार ब्याट्री हो क्या तीनटा फेरि टेपै टेपलाई टेप कुन चाहिँ गाह्रो चक्कु ल्याउनु पर्ने रहेछ यो चाहिँ ब्याट्री चार्ज गर्ने रहेछ होल्डर ब्याट्री चार्ज गर्ने चार्ज गर्ने तल नि हो एउटा ब्याट्री दिएको छ अनि के चार्ज गर्नु अरे सकिँदैन यसरी ब्याट्री यो स्लाइड गर्ने बिग्रिन्छ है फेरि ल्याउँदा ल्याउँदै थाहा नभएर यस्तै स्लाइड गर्न इजी हुन्छ भन्थ्यो यहाँ त दर ए इजी नै रहेछ यहाँ ब्याट्री नै रहेछ त अन गरेर हेरौँ है त ओ पिल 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 गरेर भयो एस सुरुमा ल्याङ्ग्वेज आउँदो रहेछ होइन यसलाई इङ्ग्लिस बनाऊँ नेक्स्ट प्लिज डाउनलोड स्टार 360 एप कहाँबाट डाउनलोड गर्ने यहाँ पनि रहेछ होइन यो चाहिँ फेरि फोल्डिङवाला हो थिच्ने बटन जति सबै थिचिदिनु पर्यो नि यहाँ पनि निस्किन्छ यो चाहिँ फेरि यस्तो हुन्छ है मलाई खास मन परेको चाहिँ यो 360 हो यस्तै अगाडिबाट नि रेकर्ड गर्न सक्यो डिस्प्ले सानो चिट्टिका परेको अब आगो बाल्ने हो नि त होइन अनि त्यसपछि मैले डिजिआईको इयरफोन यसमा चाहिँ फेरि साउन्डमा नो कम्प्रोमाइज दामी हान्ने हो होइन जे पनि
एकचोटि लगानी गर्ने हो, जे होस् जे हुन्छ जे हो भने एकचोटि लगानी गर्ने हो, तर दामी नै गर्ने हो होइन। यो चाहिँ डिजेआईको माइक्रोफोन हो होइन, दामी साउन्ड आउँछ भन्छ। हेरौँ यस्तो रहेछ, यहाँभित्र चाहिँ के लेखेको छ यहाँनिर, के चाहिँ डिजेआईको माइक्रोफोन। अनि दामी चाहिँ झोला त यस्तो रहेछ। भित्र चाहिँ केही छैन रहेछ भनेको त यहाँ होला है। यो चाहिँ के भन्छ नि साउन्ड, त्यो के भन्छ यसलाई, बुवा कि के हो यो माथिको एयरफोनको माथि हाल्ने दिस वान। यसको चाहिँ फेरि मलाई सबै यो नाङ्गै भएर चाहिँ मन परेको क्या, यो सबै देखिन्छ यसमा चाहिँ, त्यही भएर मलाई मन परेको। अनि यो चाहिँ डिजेआईको K2 भन्छ यसलाई, हो त्यो हो, अहिले नयाँ लेटेस्ट हो। प्वाख रहेछ, प्वाख चाहिँ यहाँले दामी के छ अरे, यहाँ चार्जर रहेछ, यहाँ अरू केही छैन। अन गरियो अन भयो। यसले चाहिँ दामी साउन्ड आउँछ भन्छ, हेरौँ। जे हो गाइज होइन, अब यस्तो गरेर राख्नु मिल्छ भन्छ। यही हो गाइज होइन, मैले दुःख गरेर आफ्नो खुसी किनेको भनौँ न यो। अब यसबाट म खुसी हुन्छु नि त, त्यही भएर दुःख गरेर मैले मेरै खुसी किनेको यो चाहिँ होइन। अब यसले चाहिँ होइन गाइज फुकेर 8K खिच्छ। अर्को मलाई उसमाको त्यो के अरे त्यो गिम्बल भएको उसमाको के पकेट के भन्ने मन चाहिँ परेको, तर त्यसमा चाहिँ अब बाहिरतिर राइडतिर जाँदाखेरि मिलेन नि त। यो चाहिँ फेरि पानीमा डुबाउँदा पनि केही नहुने एक्सन हो नि त, क्यामेरा काचा कुचुक अब त्यो पानी सानी हिउँ सिउँ जहीँ लाँदा पनि भयो यसलाई चाहिँ। त्यही भएर अगाडि पनि चाहिँ स्क्रिन, पछाडि पनि फोल्डिङ पनि हुन्छ, दामी छ। जे हो गाइस होइन, अब दिस वान होइन, यही हो मेरो अनबक्सिङ चाहिँ आजको। रियली एक्साइटेड छु होइन। अब यसलाई ठिक्क अब आज दिन सल्लाहको छुट्टी पनि भयो, अब यसलाई बोकेर धडाधड हिँड्यो होइन। हेरौँ, यो माइक पनि दामी छ भन्छ, साउन्ड क्यान्सलेसन चाहिँ सही छ भन्छ। हेरौँ, सही रिभ्यू हेरेर किनेको हो, त्यही भएर कस्तो छ हेरौँ। थ्याङ्क यू है गाइस, ल।